नमस्ते साथीहरू, यस सुरक्षा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज जोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल सरकार शिक्षा सेवा आयोगको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50 समय 1 घण्टा। खण्ड क सामान्य शिक्षा 3.1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था मौलिक हक राज्यका निर्देश। खण्ड क सामान्य शिक्षा 3.1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था मौलिक हक राज्यका निर्देशक सिद्धान्त विद्यालय शिक्षाको संरचना र प्रकार शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तह शिक्षा ऐन 2028 संशोधन सहित तथा शिक्षा नियमावली 2059 शिक्षक सेवा आयोग नियमावली 2057 अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी इन्चोन घोषणा र दिगो विकासको लक्ष्य। त्यसैगरी 3.2 शिक्षामा नवीनतम चिन्तन समावेशी शिक्षा बाल मैत्री शिक्षाको अवधारणा र प्रयास सामाजिक न्याय र शिक्षामा समावेशीकरण शिक्षामा लैङ्गिक समता समानता र महिला शिक्षा अनौपचारिक शिक्षा साक्षरता शिक्षा डिजिटल साक्षरता वैकल्पिक तथा निरन्तर शिक्षा र खुल्ला तथा दूर शिक्षा प्राविधिक तथा व्यावसायिक शिक्षा रोजगारमूलक शिक्षा जीवन उपयोगी सिप सामान्य व्यावसायिक सिप शिक्षामा द्वन्द्व र तनाव व्यवस्थापन स्व व्यवस्थापन र सिकाइ। त्यसैगरी 3.3 सिकाइ र बाल मनोविज्ञान सिकाइको अवधारणा र स्वरूप सिकाइका सिद्धान्त व्यवहारवाद संज्ञानवाद निर्माणवाद र सामाजिक निर्माणवाद बाल मनोविज्ञानको अवधारणा बाल्य अवस्था र उत्तर बाल्य अवस्था बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू उत्प्रेरणा पुनर्बल अभ्यास स्मृति र विस्मरण सिकाइ स्थानान्तर नैराश्यता समायोजन र सिकाइ। त्यसैगरी सिकाइमा वैदिक भिन्नता विशेषता आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूप शिक्षण। त्यसैगरी 3.4 विद्यालय समुदाय सम्बन्ध विद्यालय समाजको एक सहपद्धतिका रूपमा विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व विद्यालय सुधार योजना र यसको प्रभावकारिता गाउँ नगर शिक्षा योजना विद्यालयको विकासमा समुदाय परिचालन। त्यसैगरी विद्यालय विकासमा स्रोत पहिचान सङ्कलन वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन विद्यालय शिक्षामा नागरिक समाज गैर सरकारी तथा सामाजिक संस्थाको मूल्य सामाजिक संस्थाको भूमिका। 3.5 शिक्षकको पेशागत दक्षता विकास शिक्षकको पेशागत विकासको अवधारणा यसको आवश्यकता र उपयोग शिक्षा पेशागत विकासको वर्तमान व्यवस्था र स्वरूप। त्यसैगरी 3.5 शिक्षकको पेशागत दक्षता विकास शिक्षकको पेशागत विकासको अवधारणा यसको आवश्यकता र उपयोग शिक्षकको पेशागत विकासको अवधारणा यसको आवश्यकता र उपयोग शिक्षकको पेशागत विकासको वर्तमान व्यवस्था र स्वरूप शिक्षक तालिमको आवश्यकता र उपयोग शिक्षकको पेशागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडेल तथा प्रणालीहरू विद्यालय सिकाइ सङ्गठनका रूपमा विकास अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य शिक्षकको नैतिक मूल्य मान्यता उत्तरदायित्व र तिनको परिपालना स्वप्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइ। त्यसैगरी 3.6 गुणस्तरीय शिक्षा गुणस्तरीय शिक्षाको परिभाषा
अवधारणा, आयाम र विशेषता, गुणस्तरीय शिक्षाको प्रचलित मापदण्ड र सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका। त्यसैगरी खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया। 3.7 शैक्षिक सुशासन र नेतृत्व, शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभियोग व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यालयमा नेतृत्व दिने अवसर सिर्जना, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व दिने अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज व्यवस्थापन, स्व व्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण। त्यसैगरी 3.8 कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना, कक्षा कोठाको व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोगको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू, बसाइ व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको उपयोग, कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, पूर्व ज्ञानको परीक्षण, विद्यार्थी क्रियाशीलता, सिप, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षण, शैक्षणिक योजना तथा तिनको उपयोग, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ योजना निर्माण र प्रयोग, शिक्षक विद्यार्थी तथा विद्यार्थी सम्बन्ध, सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त क्रियाकलापको योजना तथा व्यवस्थापन। त्यसैगरी 3.9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम, अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तर सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभाव प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीहरूको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण, पुस्तकालयको अवधारणा, यसको समुचित प्रयोग। त्यसैगरी 3.10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया, शिक्षण विधिको अवधारणा र प्रकार, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक र सहयोगात्मक, शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक चेत र सृजनशीलता, शैक्षणिक योजना र तिनको प्रयोग, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ योजना निर्माण र प्रयोग, आधुनिक शिक्षण रणनीतिहरू, परियोजना कार्यक्षेत्र, क्षेत्र कार्य, समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि र सिकाइमा प्रयोग। त्यसैगरी महामारी तथा विपद समयमा शिक्षण एकाइमा निरन्तरता, शिक्षण सिकाइमा निरन्तरता। त्यसैगरी 3.11 विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, शिक्षामा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित स्तरीय परीक्षा, विशिष्टीकरण तालिका निर्माण र उपयोग, विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या प्रभावकारिताको उपायहरू, परीक्षा र मूल्याङ्कनमा साधन तथा तरिकाहरू, शिक्षण निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू। त्यसैगरी 3.12 शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, अनुसन्धान, परिचय, उद्देश्य, प्रकार र
तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणमा समस्याको पहिचान, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन। त्यसैगरी 3.13 सूचना तथा सञ्चार प्रविधि, शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जनरलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटर उपयोग गरी शिक्षण सिकाइमा प्रयोग गर्ने सामग्री निर्माण तथा प्रयोग। त्यसैगरी शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण, प्रयोग, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली। त्यसैगरी 3.14 सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता, शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम, समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान। त्यसैगरी मूल्याङ्कन रहेको छ साथीहरू 4मा। 4.1मा विशिष्टीकरण तालिका पूर्णाङ्क 100 को हुन्छ। खण्ड क सामान्य शिक्षा, यसबाट 1 नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट बोध तथा ज्ञान तथा बोध तह 2, सिपको प्रयोग तह 1, उच्च दक्षता तह 1 गरी जम्मा 4 वटा प्रश्न आउँछ। त्यसैगरी 2 शिक्षामा नवीनतम चिन्तन, बोध ज्ञान तथा बोध तह 2, सिपको प्रयोग तह 1, उच्च दक्षता तह 1 गरी जम्मा 6 वटा प्रश्न। त्यसैगरी 3 सिकाइ र बाल मनोविज्ञान, यसबाट जम्मा 6 वटा प्रश्न आउँछ। त्यसैगरी 4 विद्यालय समुदाय सम्बन्ध, यसमा पनि जम्मा प्रश्न 3 आउँछ। त्यसैगरी 5मा शिक्षकको पेशागत दक्षता विकास, यसमा पनि 3 वटा प्रश्न सबै। त्यसैगरी गुणस्तरीय शिक्षाबाट जम्मा प्रश्न 4 वटा। त्यसैगरी खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया, 7मा शैक्षिक सुशासन र नेतृत्वबाट जम्मा प्रश्न 7 वटा। त्यसैगरी कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजनाबाट जम्मा प्रश्न 7 वटा। त्यसैगरी 9 पाठ्यक्रम र विद्यार्थी सहायता प्रणालीबाट जम्मा प्रश्न 5 वटा। त्यसैगरी 10 शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट जम्मा प्रश्न 7 वटा। त्यसैगरी 11 विद्यार्थी मूल्याङ्कनबाट जम्मा प्रश्न 7 वटा। त्यसैगरी 12 शिक्षण सिकाइ अनुसन्धान र प्रयोगबाट जम्मा प्रश्न 4 वटा। त्यसैगरी सूचना तथा सञ्चार प्रविधिबाट जम्मा प्रश्न 7 वटा। त्यसैगरी सामान्य बौद्धिक परीक्षणबाट जम्मा प्रश्न 7 वटा गरी प्रश्न 50 वटा हुन्छ साथीहरू। भने प्रति प्रश्न 2 अङ्क बारको पास मार्क चाहिँ 50 नम्बर ल्याउनुपर्ने हुन्छ। त्यसैगरी परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50 वटा प्रश्न सोध्नेछ। वस्तुगत प्रश्न निर्माण प्रथम तह लेभल फर्स्ट 50% र द्वितीय लेभलका 30% र तृतीय लेभलका 20% हुनेछन् साथीहरू। वस्तुगत यसको लागि परीक्षाको लागि समय 1 घण्टा छुट्याएको हुन्छ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको सही उत्तर दिएमा प्रत्येक उत्तर बापत 2 अङ्क प्रदान गर्नेछ। यस पाठ्यक्रम नियम, कानुन, नीति तथा कार्यक्रमको परीक्षा मितिभन्दा 3 महिना अगाडि संशोधन भएका, संशोधन भई हटाएका तथा थप गरी संशोधन भई कार्यान्वयन कायम भएकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। यो पाठ्यक्रम चाहिँ 2078 चैत्र 2 गतेदेखि लागू भएको हो साथीहरू। यो चाहिँ निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि सिलेबस थियो। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक, एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।